नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकबिन, देशमा अहिले यतिखेर एसईईको परीक्षा सञ्चालन भइरहेको छ र प्रदेश नम्बर दुईमा जुन प्रकारको घटना घट्यो यसले प्रदेश दुईका जति पनि परीक्षार्थीहरू छन् उनीहरू तनावमा छन्। यतिखेर प्रदेश दुई अन्तर्गतका 8 जिल्लामा सञ्चालित जुन एसएससीको परीक्षा छ त्यो 3 प्रश्नपत्र क्रमैसँग बाहिरिँदाखेरि यतिखेर प्रदेश दुईका अभिभावक अनि विद्यार्थीहरू आन्दोलित भएका छन्। यसले गर्दाखेरि सरकारले जुन सुरक्षा चुनौतीहरूलाई सामना गर्नुपर्ने थियो त्यो सुरक्षा चुनौतीमा सरकार चुकेको जस्तो पनि देखिएको छ। प्रश्नपत्र आउट भइसके पछाडि यसले सिर्जना गर्ने जुन तरङ्ग छ यसले समस्या सिर्जना गरिसकेको छ। अब यसलाई कसरी मिलाउन खोजिएको छ आज हामीले यिनै विषयमा कुराकानी गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डकी सदस्य प्राध्यापक अमुदा श्रेष्ठलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो जुन घटना घट्यो प्रदेश दुई अन्तर्गतको 8 जिल्लामा जुन यसैपालिदेखि फरक फरक प्रश्नपत्रहरू जुन बनाउने योजना सहित अहिले लागू भयो यसलाई चाहिँ कसरी हेर्नु भएको छ, किन यस्तो भयो होला? होइन, अब यसलाई हामीले धेरै प्रदेश दुई मात्र भन्दाखेरि प्रदेश दुई चाहिँ होइन अरू प्रदेशभन्दा भिन्न हो कि भनेर लाग्न सक्छ। कहाँ आउट भयो क्वेसन भन्ने कुरामा चाहिँ प्रत्येक प्रदेशको फरक फरक प्रश्न रहेकोमा प्रदेश दुईलाई राखिएको प्रश्न आउट भयो, त्यस कारणले प्रदेश दुई धेरै पटक आएको हो। त्यसले म यसलाई धेरै पटक प्रदेश दुई भन्न चाहन्न। प्राविधिक रूपमा विभिन्न प्रदेशको बेग्ला बेग्लैमा प्रदेश दुईको आउट भयो। अरूको चाहिँ जस्तै हिजो शनिबार होइन प्रदेश दुईको जब शुक्रबार स्थगन गरियो अरू प्रदेशको आउट भएन, त्यस कारणले अझ बढी फेरि प्रदेश दुईकै मात्र हो कि भन्ने पनि प्रश्न उब्जायो। तर अब यसो घटना हेर्दाखेरि त अब अन्य जुन प्रदेशमा चाहिँ त्यस्तो घटना नघटिरहँदाखेरि त्यो त स्वाभाविक रूपमा प्रदेश दुईको कुरा त आउने नै भयो नि। घटना प्रदेश दुईमा घटेको भन्न पनि मिलेन, प्रश्न पत्र प्रदेश दुईलाई निर्माण गरिएको भनेपछि अब त्यो प्रश्न पत्र निर्माण त जनक शिक्षामा गरिएको हो नि त होइन विभिन्न सेटको। त्यसैले अब जब क्वेसन अथवा प्रश्न पत्र आउट हुन्छन् प्रश्नपत्र निर्माणदेखि नै सुरुवात हुन्छ होइन। तर प्रदेश दुईमा त्यो कहिले गयो त भन्दा प्रदेश दुईको प्रश्न ठ्याक्कै मिति नभने पनि मोटामोटी फागुन 26-27 गतेतिर गयो। त्यो कहाँ गयो भन्दा जिल्ला प्रहरीमा जान्छ होइन। जिल्ला प्रहरीबाट पनि त्यहाँ अब धेरैवटा जुन केन्द्रहरू छन् परीक्षा केन्द्रहरू त्यसको नजिक पर्ने इकाइमा जान्छ प्रहरीको इलाका प्रहरीमा। इलाका प्रहरीमा गइसकेर अब यहाँ बिचमा त्यो प्याकेटलाई होइन पहिला त प्याकेट बन्द गरेको ठाउँमा के भयो भन्ने कुराको एउटा छानबिन बाँकी नै छ, त्यति नै बेला निस्क्यो कि त्यसपछि प्रदेशमा जुन पठाइन्छ त्यो प्रदेश नभनेर जिल्ला प्रहरीमा पठाइन्छ। 8 जिल्लामा पठाइयो त 8 जिल्लामा पठाउँदाखेरि अब त्यसमा पहुँच कसको हुन्छ त भन्दा त्यहाँ त सिलबन्दी नै हुन्छ होइन। विभिन्न तहको सिलबन्दी प्रक्रियाहरू त थाहा नै छ। अब त्यो सिलबन्दीमा भित्र प्रश्नपत्र हेरेर होइन कि सिलबन्दी बाहिर राखिएको सङ्ख्या विषय पुग्छ कि पुग्दैन भनेर इलाका प्रहरीमा परीक्षा हुनु 2-3 अगाडि केन्द्राध्यक्ष र सबैको रोहोभरमा त्यो बाहिरबाट जाँच गरिन्छ भन्दा त्यो प्याकेटलाई बाहिरबाट जाँच गरिने अवस्था चाहिँ 2-3 अगाडि हुन सक्यो। तर प्रश्न पत्र नै बाहिर आउने भनेको त 1 अगाडि मात्र इलाका प्रहरीबाट केन्द्रमा पुग्छ भन्नाले यहाँ अब को दोषी भन्ने कुराको छानबिन त बाँकी नै छ, किनकि छानबिन लामो छ। यो सुरक्षा रणनीतिको जुन प्रक्रियाको कुरा गर्नुभयो यसको छपाई र त्यसलाई ढुवानी गर्ने र त्यसपछि केन्द्रमा पुर्याउने त्यसको तौर तरिकाहरू त मजबुत नै छ र पनि हामीले सरस्वती हेर्दाखेरि त अब एउटा मात्रै प्रश्नपत्र होइन, यहाँ 3 प्रश्नपत्र बाहिरिएको कुरा आयो। यो त चान्सुने हिसाबले भएको जस्तो त देखिएन। फेरि यसमा चाहिँ अब के गर्ने, यसलाई त अभिभावक पनि यतिखेर आक्रोशित छन्, परीक्षार्थीहरूले जुन प्रकारको आफ्नो मेहनत गरेका छन् त्यो मेहनत पनि खेर गएको छ, यसलाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने? चान्सुने हुँदै होइन, देशको भविष्य होइन जो एसी दिने उमेरका समूह छन् त्यो भनेको देशको भविष्य हो। उनीहरूलाई साइकोलोजिकल्ली पनि केही पढ्दाखेरि होइन 400,000 मानिसहरू त हो हाम्रो ह्युमन रिसोर्स जुन श्रम बजारमा आउँछ, त्यो सम्पूर्ण त्यहाँ इङ्गेज छन्। उनीहरूको साइकोलोजिकल्ली
केही प्रभाव पर्छ भने देशको भविष्यमाथिको प्रभाव हो. त्यसैले यसलाई चिन्ता मात्र होइन, अति संवेदनशील भएर अति गम्भीर भएर, यो राष्ट्रिय परीक्षा बोर्डको मात्र हो अथवा सुरक्षा निकायको कमजोरी मात्र हो अथवा यो कसैले पैसाको चलखेलमा गरेको मात्र केही काम हो भनेर भन्न चाहिँ मिल्दैन. यसलाई अति गम्भीरतापूर्वक लिनुपर्छ. र दोस्रो, अब शिक्षामा म अब चार दशकदेखि इङ्गेज भएको नाताले के भन्छु भने, परीक्षामा आफ्ना विद्यार्थी पास होस् होइन, किनभने शिक्षा र परीक्षालाई, शिक्षालाई साधारण खेलखेलमै सिद्ध्याउने समय पनि गरेका छन्. केही प्रतिशतले त्यसमा सिरियसली नै पढ्छन्, केही प्रतिशतले मात्र सिरियसली पढाउँछ. यो पनि अहिले ठोकुवा गरेर भन्न मिल्छ, सिरियसली पनि नपढाउने समुदाय पनि अहिले बढ्दो मात्रामा छ. भने परीक्षालाई चाहिँ एउटा ग्रेजुएसनको सर्टिफिकेट लिने हुनाले होइन, त्यसलाई चाहिँ एकदम हौवाको रूपमा, र समाजले र परिवारले पनि खेल खेलेर पढन भनेर एक वर्षसम्म नभन्ने, दुई वर्षसम्म नभन्ने, परीक्षामा अलिक कम आउने बित्तिकै गाली गलौज गर्ने, त काम नलाग्ने, बुद्धि नभएको भन्ने जस्ता शब्दहरू पनि प्रयोग गर्ने हुनाले विद्यार्थी परीक्षार्थीको रूपमा पनि एकदम कसरी भन्दा चोरेरै अथवा चिट चोरेरै अथवा कहाँबाट त्यो परीक्षाको अब गाइडबुकहरू समेत पनि त भइरहेछ भने, त्यो प्रवृत्ति जुन यहाँ भइरहेको छ त्यसले शिक्षालाई सपोर्ट गर्दैन. र त्यसमाथि यसपटक जुन सामाजिक सञ्जालमा आयो, आफ्नो विद्यार्थीलाई पास गर्ने, आफ्नो परिवारको केटाकेटीलाई चाहिँ त्यो प्रश्नपत्र ल्याएर अग्रिमै तयार गराउने प्रवृत्ति यसमा पटक्कै होइन. पहिला पहिला पनि छिटफुट यस्ता कुराहरू समातिएका छन् होइन, तर कुनै स्कुलले आफ्नोलाई पास गर्न अथवा एक घन्टा अगाडि केन्द्रमा त्यो क्वेसन लिएर त्यसमा प्रयोग गरेर कोही विद्यार्थी पास गर्ने त्यो प्रवृत्तिको हुन्थ्यो भने, अहिले त एक दिन अगाडि गरेर त यो आतङ्क सृजना गर्ने भएको छ. र आतङ्क मात्र होइन, यो आतङ्कको पछाडि जुन अहिले आवेशमा विभिन्न नाराहरू लागेका छन् होइन, कसले राजीनामा दिनुपर्छ अथवा केन्द्रले यसो गर्यो प्रदेशको निम्ति देखि लिएर संवेदनशीलतापूर्वक गम्भीरतापूर्वक आफ्नो जवाफदेहिता निर्वाह गरेन, यो त प्रदेश दुईलाई बदनाम गराउनको लागि यो केन्द्रबाटै आयो होइन. अब चाहिँ अहिले चाहिँ जुन परीक्षा बोर्डमा तपाईँ सदस्य हुनुहुन्छ, जुन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले यो अति नै संवेदनशील विषय हो, यसमा गम्भीरतापूर्वक हामी छानबिन गर्छौँ, यसमा हामीलाई खेद छ भनेर उहाँले जुन भन्नुभएको छ, अब अहिले चाहिँ प्रारम्भिक अनुसन्धानमा चाहिँ के कुराहरू तपाईँले थाहा पाउनुभयो, के कारणले गर्दा यस्तो प्रश्नपत्र चुहियो उसो भए? अब यस मामलामा चाहिँ यहाँ तहगत रूपमा विभिन्न छानबिन पनि समिति गठन भएको पनि देखियो. मेरो संयोजकत्वमा जब विज्ञानको क्वेसन आउट भयो, तर खेद लाग्छ सार्वजनिक रूपमा यो भन्न नहुने हो गोप्यताको कारणले, तर संस्थागत रूपमा यो यस्तो निकायहरूलाई बलियो बनाउन भन्नु पनि पर्छ. बोर्डको सदस्यहरू भनेको निर्णय गर्नको निम्ति हामी दैनिकी होइन, डे टु डे होइन. जब बिहिबारको दिन राति नै होइन, राति भन्नाले बिहानदेखि नै यो क्वेसन आउट भइसकेको रहेछ, तर मैले मोबाइलमा राखेको छु. बिहिबारको बिहान 8:30 अर्जेन्ट शब्द पनि छैन, बोर्डको मिटिङ हुन्छ 10:00 भनेर मलाई मेसेज आएको छ. भन्नाले हामी पनि जानकारीबाट आउट भयौँ, बोर्डको सदस्य स्वयं, तर घटना अगाडि नै घटिसकेको छ, थाहा भइसकेको छ सरकारवालाहरूले, तर निर्णय गर्ने बोर्डलाई त्यो डिसिमिनेट गरिहाल्नुपर्छ भन्ने गम्भीरता अथवा त्यो हतारमा के गरौँ भनेर नभएको पनि हुनसक्छ. नेगेटिभली मात्र लिनु हुँदैन, तर पोजिटिभली लिँदाखेरि पनि नेक्स्ट टाइम होइन, यस्तो नहुन दिनको निम्ति सम्पूर्ण निकायलाई सजग गर्ने, के गर्ने भनेर कुरा लिनु त पर्यो नि. अगाडि थाहा भइसक्यो, तर बोर्डलाई निर्णय गर्ने एउटा निकाय त हो नि भनेर 10:00 मात्र बोर्ड बोलाइन्छ, बोर्डको मिटिङ बोलाइन्छ, र यसरी यसरी क्वेसन आउट भएकोमा त यो त नियमगत रूपमा त मिलेन है, क्वेसन आउट भएको परीक्षालाई एज इट इज गर्न भनेर रद्द गर्न हामीलाई एक किसिमले बोलीचालीको सामाजिक भाषामा उठा छाप बनाइन्छ. भने यो तिनवटा विषय जुन विज्ञान सामाजिक, विज्ञानको चाहिँ जाँच भयो अनि जाँच दिइसकेर रद्द भयो मैले अघि भनेको जस्तै, अनि त्यसको भोलिपल्ट पनि राति नै त्यस्तो भयो, तर व्यक्तिगत रूपमा हामी संवेदनशील हुनु र सूचनाहरू लियो त्यति बेला पनि भइरहेछ कि वेबसाइटहरू हेऱ्यो, तर पनि संस्थागत रूपमा बोर्डले होइन
हामी बोर्ड मेम्बरलाई जानकारी दिएको छैन, अध्यक्षज्यू बाहिर हुनुहुन्छ बोर्डको, उपाध्यक्षज्यूले ए तपाईँलाई अहिलेसम्म पनि बोर्डले आधिकारिक रूपमा जानकारी दिएन भनेर 7 बजे बिहान मात्रै बोलाउनु भयो भनेपछि यो प्रश्नपत्र आउट भएको कुरा चाहिँ सामाजिक सञ्जालबाटै यहाँले थाहा पाउनु भएको हो कि तपाईँहरूको विशेष चुराकी पनि? पहिलो दिन त सामाजिक सञ्जाल पनि होइन, मैले भने 10 बजे मिटिङमा आऊ भनेर 8:30 बजे जब मेसेज आयो किन भन्ने कुरा थाहा छैन, तर हामी शङ्का गर्छौँ त्यसपछि थाहा भयो भने भोलिपल्टकोमा आइसक्यो भइसक्यो बोर्डले के गर्नुपर्ने भन्ने कुरामा 7 बजेसम्म पनि हामीलाई बोर्डको औपचारिक होइन डे टु डे काम जम्मा इङ्गेज हुन्छ उहाँहरूले भ्याउनु भएन गर्नु भएन, तर हामीले 7 बजे गएर यसरी आउटै भइसकेपछि हरेकचोटि विद्यार्थीलाई जान दिन लगाउने अनि रद्द गर्ने प्रक्रिया त भएन है। भनेपछि अब यो प्रश्नपत्र आउट भयो, यस अगाडि पनि कहिलेकाहीँ यस्तो घटनाहरू हुने गरेको छ, एक दुईवटा छानबिन गरिएको छ। अब यो प्रकारको घटना घटिसक्दाखेरि हाम्रो कानुन चाहिँ फितलो भएर चाहिँ यस्तो प्रकारको घटनाहरूलाई चाहिँ अलि बढोत्तरी गर्नको लागि बल पुगिरहेको छ कि के देख्नुहुन्छ? हाम्रो सुरक्षामै कानुनसम्म नजाउँ होइन, व्यक्तिले यसलाई कति अपराधको रूपमा लियो भन्ने कुरामा जाउँ। मैले भने यस्तो त्यसले कतिलाई प्रभावित हुन्छ त, एउटा क्वेसन बाहिर आउट भयो र 4 जना पास हुने नियतले चिट बनाएर अथवा रातभरि कण्ठ गरेर लेख्यो भने त्यो 4 जनाले गलत ढङ्गले आफूलाई ग्रेजुएट गर्यो, तर अहिले त 70,000 विद्यार्थी इङ्गेज भएको ठाउँमा पटक पटक उनीहरूको भविष्यमाथि खेलवाड हुने सञ्जालमा राखियो नि त। क्वेसन आउट भइसकेपछि त कुनै पनि त्यो त्यसलाई मान्यता दिनु भएन उत्तर पुस्तिकालाई, त यस किसिमले गर्दाखेरि मैले भने कानुन फितलो होइन, यहाँ केही नियत जान अन्जानमा होइन, यो फेसबुक र विभिन्न सामाजिक सञ्जालहरू छ त्यसको सदुपयोग कसरी गर्ने भन्ने थाहा नभएर पनि हुनसक्छ, यसको प्रयोग गर्दा कति हदसम्म दुरुपयोग हुनसक्छ भन्ने ज्ञान नभएर पनि होइन, यो त अब सदुपयोग गर्दाखेरि पनि दुरुपयोग जस्तो देखियो, किनभने यो त एकअर्कालाई आदान प्रदान गर्दाखेरि नै हो। यो जुन प्रश्नपत्र सामाजिक सञ्जालमा आइरहँदाखेरि र एक विद्यार्थीले अर्को विद्यार्थीलाई त्यसरी हस्तान्तरण गरिरहँदाखेरि मैले अहिले पनि भने कानुनमा जुन प्रकारको हाम्रो नियम छ त्यसमा त्यति धेरै चाहिँ दण्डित गर्ने व्यवस्था रहन्छ, 1,00,000 जरिवाना गरेपछि त्यो व्यक्ति छुट्न पाइने रहेछ भनेपछि नि यो त एउटा चाहिँ बल पुग्ने जस्तो देखियो, यसलाई चाहिँ परिमार्जन गर्नुपर्छै पर्दैन? त्यति दण्डित हुन तयार भएर गरेको पनि होइन यो, म भन्छु त्यो होइन। यो घटना घटिसक्दाखेरि जति बाहिर आयो त्यो बाहिर आउनु एउटा कारण भयो, अर्को चाहिँ बाहिर नआइकन पनि यस्तो घटना हुन सक्ने सम्भावना छ कि छैन उसो भए? अब यो भइसकेपछि त सम्भावना त प्रचुर मात्रामा व्यापक मात्रामा किन यस अगाडिको परीक्षामा पनि यस्तो घटना नभएको भनेर भन्न सकिन्न? फेरि एक दुईचोटि छानबिन गर्दाखेरि कुनै केन्द्रले एक दिन अगाडिको प्रश्नपत्र लगेको, अब त्यो ह्युमन एरर भने पनि भयो अथवा इन्टेन्सनल्ली भने पनि भयो अथवा ह्युमन एरर मात्र होइन त्यसमा लापरवाही गरेर परेको भने पनि भयो, यस्तो किसिमले त एक दिन अगाडि पढ्न सक्छ नि राम्ररी हेरिएन भने। तर तपाईँले जुन कानुनको कुरा गर्नुभयो नि, यो शिक्षाको विषयमा कानुनमा मात्र कडा गरेर हुने होइन, यो त प्रश्नपत्र आउटको तपाईँले कानुनको कुरा गर्नुभयो, यसलाई अन्य अपराधसँग पनि त जोड्न सकिन्छ नि होइन, अरू प्रभावित कसरी भए, जस्तै मैले भने बिहिबारको दिन एउटा प्रश्नपत्र आउट भएको कारणले त्यहीमा जाँच दियो त्यो त रद्द गर्नु पर्यो भनेर निर्णय भयो र मेरो संयोगमा गठन भयो, तर त्यति बेला सिरियस छ कि छैन भन्ने कुरामा एकजना मन्त्रालयको प्रतिनिधि, एकजना बोर्डका कर्मचारी, एकजना मन्त्रालयको कर्मचारी र एकजना 2 नम्बर प्रदेशको निर्देशक होइन, अब तिनीहरूसित हाम्रो औपचारिक रूपमा भेटघाट पनि भइसकेको छैन, छानबिनका कुराहरू म तपाईँलाई अरू गोप्य हुन्छ नि त्यसैले भन्दिनँ, तर समिति बन्यो समिति भेटघाट भइसक्ने स्थिति छैन, किनभने मन्त्रालय र बोर्डका 2 जना कर्मचारी भनेको त्यसमा एकदम ज्ञाता होइन, सपोर्टिभ मात्र हो भने त्यो मिटिङ त बसिहाल्नुपर्ने जरुरी भएन, हामीलाई आवश्यक चाहिँ निर्देशकको उताको हो भने उहाँ यति त्यो तोडफोडदेखि झेलिरहेछ होइन, उहाँसित फोनमा कुरा भयो भनेपछि इमिडिएटली फिल्ड भिजिट गर्नुपर्ने भन्दा केही दिनपछि मात्र फिल्ड भिजिट गर्ने भन्ने कुरा भयो र हामी भित्रैभित्रै कागजहरू कसरी डिस्प्याच भयो के भयो भन्ने प्रक्रिया त छ, तर भोलिपल्ट भएपछि चाहिँ शुक्रबारको दिन पनि भएपछि हामी आफैले भनौँ त्यहाँ बोर्डका अहिले उपाध्यक्ष हुनुहुन्छ, अध्यक्षता ग्रहण गरिरहनु भएको शिक्षा मन्त्रालयको सचिवज्यू, हामीले भेटघाट गरेर के भने होइन यो यसमा इङ्गेजमेन्ट
हामीले यो कागजलाई हेऱ्यौँ, केन्द्राध्यक्षको हातमा त एक घन्टा अगाडि मात्र पर्ने भनेपछि सुरक्षा निकायको पनि कमजोरी हुनसक्छ है, धेरै घन्टा अगाडि. त्यही एउटालाई मात्रै आधार मान्यौँ हामीले, होइन? धेरै घन्टा अगाडि भएको कारणले केन्द्राध्यक्षतिर केन्द्रित हुनुभन्दा हाम्रो छानबिनबाट त बोर्डको मातहतमा त केन्द्र केन्द्राध्यक्ष हुन त त्यो केन्द्राध्यक्ष र केन्द्र को बनाउने जिल्ला जिल्लाको इकाइ समन्वय समितिले नै गर्छ. तर पनि हामीले निर्णय गरेको हुनाले त्यो मातहतमा हामी छानबिन गर्न सक्छौँ. तर सुरक्षा निकायका कुराहरू छन् अगाडि आएको भएपछि हामीले उच्चस्तरीय सुरक्षा निकायसित कुरा गर्नु पऱ्यो भने मन्त्रीज्यूलाई भनिसकेपछि अब एक किसिमले पहिलो चरणको रिपोर्ट हामी मौखिक रूपमा फोनमा कुरा गरे पनि मेरो संयोजकत्वमा बनेकोबाट मौखिक रूपमा रिपोर्टिङ चाहिँ मन्त्रीज्यूलाई यस किसिमले भएको नै हो. किन यसरी हरेक चोटि ह्याबुक जुन आतंक जहाँ दिइरहेछ फेरि रद्द हुने हो कि भन्ने आशंकामा त्यो मनोविज्ञान त फेरि अब अन्य प्रदेशमा पनि त्यो देखियो किन फलानु ठाउँमा भयो भनेपछि त उनीहरूको पनि त अहिले जहाँ दिएको भोलि फेरि रद्द गर्ने हो कि भन्ने त पर्छ. यसको यो खालको समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्ने होला? किन अब यो किन घटना घटिसकेपछि यसको जति पनि अब यसमा विचारहरू राख्दाखेरि पनि खासै विचारहरू केही हुँदैन. अब लाखौँ लाख विद्यार्थीको भविष्यसँग जोडिएको विषय भयो यो. अभिभावक पनि चिन्तित छन्, विद्यार्थीहरू पनि चिन्तित छन्. अब यो बारम्बार यस्तो घटनाहरू जुन तिनचोटि तिनवटा प्रश्न बाहिरिनु भनेको त यो ठुलो विषय भयो. यसलाई चाहिँ मन्त्रालयले बहस र विचार एउटा आफ्नो नाममा गर्दा, परीक्षा बोर्डले एउटा गर्ला भने, यसलाई चाहिँ हामीले कहाँबाट कसरी समाधान गर्ने? विद्यार्थीहरू आकर्षित भयो, उनीहरू साम्य चाहिँ कसरी पार्न सक्छौँ? यसमा दुईवटा पक्ष छ. एउटा पक्ष घटना जुन घटिसक्यो भइसक्यो त्यसको त अपराधको दृष्टिकोणबाट सिआइबीलाई समेत गइसक्यो. त्यो छानबिन गरेर अपराधीलाई पत्ता लगाउने, अपराधीलाई कस्तो दण्ड सजाय हुने एउटा पाटो भयो. अर्को पाटो अझ 21 गतेसम्म जहाँ सञ्चालनै हुन्छ नियमित रूपमा, 22 गते दुई नम्बर प्रदेशमा पनि विज्ञानको हुन्छ भनिसकेको छ. 22 गतेसम्म एज इट इज यो जाँच चल्न दिने नदिनेमा पनि चुनौतीहरू आइरहेको छ. त्यसैले 22 गतेसम्म हाम्रो ध्यान चाहिँ त्यही सिल प्याक छ कि छैन, कति घन्टा अगाडि लग्यो त्यसमा ध्यान केन्द्रित हुन्छ. त्यो पहिला नै निर्णय गरेको अनुसार रुटिन अनुसार चल्न दिनु पर्यो, 4 लाखलाई प्रभावित नगरिकन जसरी हिजो चल्यो त्यसरी नै चल्न दिनु पर्यो. भने अब फेरि दुई नम्बर प्रदेश जहाँ त्यो भयो भन्ने कुरा आयो र हामीले रोक्यौँ, अब दुई नम्बर प्रदेशमा मात्र रोकेको हो भने त्यसपछि रुटिन बनाउँछौँ, नयाँ क्वेसनहरू सेट गर्छौँ. त्यसका प्राविधिक कुराहरू त कति गाह्रो छ होइन, त्यो छँदैछ. त्यति भइकन पनि जहाँबाट पहिला त्यो छिद्रबाट क्वेसन आउट भयो, अहिले त्यो छिद्र के हो भनेर पत्ता नलागेसम्म नयाँ क्वेसनै फेरि पठाउँदा पनि नहोला भन्ने के छ त? त्यसमा सजगता अपनाउनु पर्यो. त्यसले तिन तहका कुरा यहाँ देख्यो, पहिलाको छानबिन एउटा, अहिले सहज रूपमा जान दिने एउटा, र जुन प्रदेशमा सङ्कट लागेर त्यति विद्यार्थी आतङ्कित भयभीत र अहिलेसम्म पढ्न बस्नुपर्ने बच्चाहरू सडकमा उत्रिएर अश्रु ग्यास खाइरहेका छन् होइन, त्यो अवस्थामा उनीहरूको फेरि परीक्षा सञ्चालन हुँदा भने तिनवटा कुरा गर्नुपर्ने भएको रे. र छानबिन आयोगको दृष्टिकोणबाट पनि राष्ट्रिय परीक्षा बोर्डले छानबिन गर्ने भनेको त्यो क्वेसन कुन प्रोसेसबाट जान्छ होइन, क्वेसनको निर्माणको प्रक्रियामा र केन्द्राध्यक्षको कहाँ के भएको छ भन्ने. तर केन्द्राध्यक्षले जति पनि गर्छ त्यो रोहोभरमा, प्रहरीको रोहोभर बाहेक र प्रहरीले पनि केन्द्राध्यक्षको रोभर बाहेक प्याकेट खोल्न पाए. अब यहाँनिर चाहिँ जस्तो जति पनि परीक्षार्थीहरू यो परीक्षाबाट वञ्चित भए उनीहरूको स्थगित गरिएका छन्, अब गल्ती त अब यसमा राज्यको यसमा चाहिँ दायित्व देखिन्छ होइन, जवाबदेही राज्यको हो, राज्य नै दोषी देखिन्छ. अब यसलाई विद्यार्थीहरूलाई चाहिँ आश्वस्त पार्नको लागि राज्यको तर्फबाट क्षतिपूर्तिको व्यवस्था हाम्रो कानुनमा त छैन होला होइन, किनभने त्यसको सजायको भागीदार त एउटा चाहिँ बिना कारण चाहिँ उनीहरू भोगिसकेका छन्, त्यस्तो व्यवस्था गर्न सक्यो भने ती आन्दोलनलाई पनि हामीले चाहिँ सामी पार्न सक्ने र विद्यार्थीहरू पनि यो भइहाल्यो, अब यो घटना भनेको घटिसकेको घटनालाई यसलाई चाहिँ बढावा दिनुभन्दा पनि सरकारले यो गर्यो भन्न सक्ने हाम्रो आधारहरू हामीले प्रस्फुटन गर्न सक्छौँ सक्दैनौँ? अब शिक्षाको मामलामा क्षतिपूर्ति भनेको केही पनि हुँदैन. मैले भने अझ जुन आघात पर्यो र मनोवैज्ञानिक होइन, अब त यो क्वेसन एउटा चाहिँ मान्छेले माइन्डसेट जुन गरेका छ त्यो माइन्डसेट अनुसारको फेरि अब फरक खालको प्रश्नपत्रको लागि चाहिँ उनीहरूले तयारी अवस्था गर्नु, के को प्रश्न आउने हो भन्ने कुरा त एउटा चाहिँ विद्यार्थीमा त्यो मनोभावना त छ त होइन. प्रश्न कस्तो खालको आउँछ भन्ने त अगाडि नै छ, कुन चाप्टरबाट आउँछ
होइन कुन सब च्याप्टरको हुन्छ भन्ने कुरा त त्यो जे पनि हुनसक्छ. तर अहिले सिधै भन्ने यस्तो छ भने जुन कुरा चलाउन सकिँदैन होइन त्यो यसरी लिन मिल्छ कि मिल्दैन भन्ने कुरा पनि छ. आफ्नै संरचना कमजोर हो कि. तर एसी जुन पहिला एसएलसी थियो ऐतिहासिक रूपमा हामीले चलाउँदै आएको अब सक्छौँ किन छोड्ने भन्ने एउटा मानसिकता पनि हुनसक्छ. मान्छेको रिजिडनेस हुन्छ नि यो अब यसलाई भनौँ नयाँ संविधान आएर विभिन्न किसिमका प्रोभिजनहरू त्यहाँ आए होइन र त्यो एउटा पाटो हुन्छ भने अब यो बाह्र कक्षासम्मलाई माध्यमिक भनिस यो मेरो व्यक्तिगत धारणा हो. बाह्र कक्षासम्मलाई माध्यमिक भनिसकेपछि पहिलाकै त्यो आइरन गेट भनेर एसी नाम पनि परिवर्तन भइसक्यो भने लिइराख्नुपर्छ कि पर्दैन त्यो शिक्षाविदहरूले गर्ने बहस हो. त्यसपछि शिक्षा मन्त्रालयले त्यसलाई दायित्व वहन गरेर र त्यसमा पनि विज्ञहरू राखेर यो आवश्यक छ कि छैन त. किन शिक्षा र परीक्षाको ग्रेजुएट गर्नको निम्ति परीक्षा नलिकन हुँदैन एउटा पाटो. तर माध्यमिक शिक्षा बाह्रसम्म भनिसकेपछि त्यो बिचमा पहिलाको नै त्यो कायम गरौँ एसएलसीको लागि किन इतिहास मेटाउँ भन्ने राख्नुपर्छ कि पर्दैमा ठुलो बहस चाहिन्छ आवश्यक छ. किन प्रदेश प्रदेशमा क्वेसन फरक गर्ने भन्ने भइसकेपछि त यहाँ जे घटना घटे पनि केन्द्रले कुनै प्रदेशलाई मात्र बदनाम गर्यो भन्ने आक्षेप त साधारण रूपमा पनि उब्जिने नै भयो. अहिले चाहिँ फरक फरक प्रश्न चाहिँ प्रत्येक प्रदेशमा आयो यो साँच्चै सबै ठाउँमा एउटै भावे त झन् भद्रगोल हुँदैछ उसो भए. ऐच्छिक विषयको चाहिँ अब एउटै नै छ होइन त्यो अब होइन यो शिक्षाविदहरूले भन्नु पर्यो फरक के कारणले गर्नु पर्यो होइन. अब कोर्स एउटै छ भने किन एउटा शिक्षाविद विद्यार्थीलाई कसरी शिक्षित गर्ने अर्को दीक्षित गर्ने बोर्डको नाम नै अब इन्टरनेसनली पछि जाँदाखेरि के हुन्छ भने फलानु बोर्डबाट यसले माध्यमिक शिक्षा लिएको त्यो त अहिले त नेपालको कन्टेक्स्टमा मात्रै जनशक्ति तयार गर्ने होइन होइन ग्लोबल्ली नै उसको सर्टिफिकेट जाने हो भनेपछि त्यसको ग्राभिटी कहाँ हुन्छ त भने फलानु बोर्डबाट लिएको हुनसक्छ. अहिले विभिन्न यस्ता मुद्दाहरू पनि आइरहेछन् बोर्ड भनेको प्रदेश प्रदेशमा हुनुपर्छ हुन्छ पनि तर त्यो ग्राभिटी त्यो वेटेज त्यो बोर्डले लिन थालेपछि हुन्छ पनि होला. त्यो राष्ट्रिय परीक्षा बोर्ड धेरै वर्ष अगाडिदेखि गइरहेको हुनाले अहिले राष्ट्रिय परीक्षा बोर्डले नै गरेको हो. त्यसले यो विषयमा एसईको मामलामा तपाईँले जुन भन्दै हुनुहुन्छ अहिले गम्भीरतापूर्वक अहिलेको दोषीलाई कारवाही गर्ने छानबिन एकदम गहन रूपमा शिक्षा मन्त्रालयको मात्र होइन कि त्यहाँ रक्षा गृह सबै संलग्न भएको जम्मा 72-70 हजार त्यहाँ इन्भल्भ हुन्छ म्यान पावर यो परीक्षा सञ्चालन गर्नलाई भने झन्डै 30 हजार चाहिँ सुरक्षा निकाय इन्भल्भ भएको छ. अब भनेपछि सबै व्यवस्थापन गरे एउटा त प्रश्नपत्र छनौट गर्न सक्नु पर्यो त्यसपछि फेरि छपाईमा जानु पर्यो सुरक्षा दिनु पर्यो विविध पाटाहरू छन्. त्यति मात्र होइन विद्यार्थीले कक्षामा पढ्दाखेरि जसरी शिक्षकसँग फ्रेन्डली हुनुपर्छ भनेको जस्तै परीक्षामा पनि त्यो सुरक्षाको आतंक हुनु हुँदैन भन्ने मेरो त व्यक्तिगत मामला. परीक्षामा जाँदा त्यो पढ्ने होइन जुन बडी चेक गर्नेदेखि लिएर होइन व्यक्तिगत कुराहरू हुन्छन् बडी चेक गर्नेदेखि लिएर अब सुरक्षा निकायका भाषाहरू पनि त्यति के गर्नुपर्छ भन्ने हुँदैन. त्यसमाथि अझ एउटा लेयरमा त हात हतियार सहित के त्यसले उसले आफ्नो मनमा जुन ज्ञान हासिल गरेको थियो कोर्स अनुसार त्यो एक्सप्रेस गर्न सक्छ त. तपाईँ हामी सबै परीक्षा दिएका अनुभवीहरू नै हुन् भने त्यो वातावरण परीक्षाको लागि होइन. तर यहाँ के भनिदियो भने सुरक्षा निकाय नै परीक्षाको व्यवस्थापनमा 50% इन्भल्भ हुनुपर्ने बाध्यात्मक परिस्थिति रहिरहेको छ. त्यसले शिक्षालाई होइन जानकारीहरू 3-2 घन्टामा एक्सप्रेस गर्ने जुन एउटा परीक्षा प्रणाली हो त्यसले चाहिँ ज्ञान दिँदैन. भनेपछि हाम्रो यो के परीक्षाको जुन एउटा नीति छ त्यो नीतिमा हामी परिवर्तन खोजिरहेका छौँ कि गर्नुपर्छ गर्नुपर्छ भन्छु म खोजी भन्दा पनि आवश्यकता हो होइन. किनभने अब ज्ञान भनेको कोठामा 2 घन्टा लेखेर क्वेसनले जुन मार्क गर्छ र क्वेसन पनि 8-10 वर्षको हेऱ्यो भने झन्डै उस्तै हुन्छ होइन. त्यतिभित्र सीमित ज्ञानले त ज्ञान हुँदैन. आफ्नो क्रिएटिभिटी होइन क्रिटिकल थिङ्किङ त्यो जुन हाम्रो म्यान जनशक्ति तयार गर्छ उसको लागि त जनशक्ति उत्पादन गर्ने भने त अब मध्यताले नै हो होइन. त्यहाँ चाहिँ शिक्षकले नै हो प्राध्यापकले नै हो. हाम्रो परिपाटी चाहिँ कस्तो रूपमा चाहिँ अगाडि बढिरहेको छ एउटा चाहिँ
घोक्ने मात्रै हो कि अथवा पहिलाको र अहिलेको तुलना गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? यहाँले जुन फाल्गु शिक्षामा चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्दै आउनु भएको छ, कस्तो परिपाटी चाहिँ हामीले विकास गर्दैछौँ? होइन, अहिले त घोक्ने मात्रै, अब तपाईँ यसमा प्रतिशतमा छुट्याउनु पर्ने हुन्छ जो विद्यार्थीहरू हुन्छन्। शिक्षामा सबैको पहुँच भनेको छ, अहिले धेरैजसो शिक्षामा इङ्गेज छन्, तर त्यसलाई हामीले सर्वे गर्यो भने धेरै प्रतिशत आफ्नो पारिवारिक दायित्व निर्वाह गर्नुपर्ने एउटा बोझ बोकेकाहरू पनि छन्। अर्को के त भने शिक्षामा 100% मेरो ध्यान अहिले शिक्षामा नै गर्नुपर्छ भनेर लागेकाहरू पनि छन्। भने त्यसरी लागेकाहरू चाहिँ घोकेर अथवा सिकाएकोले मात्र होइन भनेर अहिले त अनगिन्ती शिक्षा र जानकारी कलेक्सन गर्ने माध्यमहरू प्रयोग गरेका पनि छन् होइन। त्यस कारणले गर्दाखेरि यसरी नै गइरहेछ भन्न सकिँदैन। तर तपाईँले जुन शिक्षक प्राध्यापकहरूको पनि यो नयाँपनबाट ज्ञान दिनुपर्छ भनेर त्यो समय दिने र उसको ब्याकअपमा जसले उसलाई भनौँ न अब तलब दिन्छ भनौँ, तिनीहरूले पनि त्यो किसिमले गरिरहेको छैन। भनेपछि यसमा धेरै एउटा चाहिँ सेक्टर छ, यसमा एउटा चाहिँ विद्यार्थीको इच्छा शक्ति चाहियो, एउटा फेरि शिक्षकको चाहना पनि चाहियो, प्रतिबद्धता पनि चाहियो, त्यो मात्र होइन परिवार र समाज। ए जाँचमा त म तँलाई चोराउनै आइहाल्छु नि होइन, म फलानलाई भनिदिएर पाइहाल्छु नि भन्ने पनि परिवार र समाजका सदस्यहरू छन्। भने अहिले कसैले खेल भन्ला, कसैले फलानु काममा लाग्न, त्यो 3 घन्टा जाँचमा त म फलानुसँग क्वेसन पहिला जस्तै लिइदिन्छु भन्ने पनि होइन। हामी एउटा नेपालको नागरिक भएर विभिन्न ठाउँमा छानबिन गर्न गएको होइन कि कानले सुनेका यी भाषाहरू हुन्। अब अन्तिममा भनिदिनु होला, जुन 2 नम्बर प्रदेशको तरङ्ग, जुन एउटा चाहिँ विद्यार्थी अभिभावक आन्दोलित छन्, उनीहरूलाई धेरै चिन्ता पनि बढ्दै गइरहेको छ। कतिखेर चाहिँ अब हामीले आफ्नो चाहिँ एसएचजीको परीक्षा सम्पन्न गर्ने हो भन्ने सरकारले चैत महिनाभित्रै यो परीक्षा सञ्चालन गर्ने भनेको छ। विद्यार्थीहरूलाई आश्वस्त पार्नको लागि तपाईँको सन्देश के छ? अब के गर्नको लागि चाहिँ यहाँले सुझाव दिनुहुन्छ? विद्यार्थीहरू त उहाँहरूलाई यो दुर्घटना घट्यो र 1 हप्ता पछाडि फेरि जान दिनुपर्ने भयो, तयारीको मामलामा बिर्सिनेहरूले बिर्सिन्छन् पनि, तर त्यो नबिर्सिकन एज इट इज उनीहरू पढ्दै जाओस्। उहाँहरूलाई मेरो विनम्र अनुरोध छ, जिन्दगीमा धेरै यस्ता घटनाहरू झेल्दै जानुपर्छ, उहाँहरूको पछिल्लो उमेरमा पनि यो घटनालाई एउटा पाठको रूपमा सिकेर कति बलियो दरिलो भएर अगाडि बढ्नुपर्छ भन्ने हैसियतले यसलाई ल्याओस्। र जुन राज्य संरचना छ तहगत रूपमा, उहाँहरूले पनि तपाईँले अघि क्षतिपूर्ति शब्द भन्नुभयो, त्यो क्षतिपूर्ति होइन कि अब यस्तो राज्यले अथवा आफ्नो निकाय कतै कमजोर भएको कारणले अब त्यो कुनै अपराधमा संलग्न नभएका, कुनै केही दोषको पूर्ण कामै नगरेकाहरू चाहिँ प्रभावित नहोस् भनेर सिरियसली नै संलग्न हुनुपर्छ। यसमा शिक्षा मन्त्रालय मात्र होइन, मैले राज्य सञ्चालनका प्रधानमन्त्री लगायत होइन हामीलाई पनि भनेको विभिन्न कमिटीहरू आएको छ, आफू आफ्नो किसिमको भनौँ न, सप्तरीले एउटा गर्यो, त्यसरी छानबिन गर्दै यो छैन त्यो छैन भन्दै आयो भने त यो निर्कोलमा पुग्दैन। अब यो यसमा दोषीलाई चाहिँ सजायको जुन प्रकारको प्रक्रिया छ त्यसलाई चाहिँ बढाउनै पर्ने आवश्यकता देखिएको छ। अब क्षतिपूर्तिको कुरा त अब यो नयाँ बहसको विषय पनि बन्ला। यहाँलाई धेरै धन्यवाद छ जुन महत्त्वपूर्ण समय र विचारको लागि। हजुर धन्यवाद, यस्ता विषयहरू राष्ट्रका विषय हुन्, देशको भविष्यको विषय हो, तपाईँले पनि उठाउनु भयो, धन्यवाद। तस्विर वा हुन्थ्यो राष्ट्रिय परीक्षा बोर्डकी सदस्य प्राध्यापक अमुदा श्रेष्ठ। एसएससीको जुन परीक्षा 2 नम्बर प्रदेशमा 3 वटा प्रश्नपत्र क्रमैसँग बाहिरिए पछाडि 2 नम्बर प्रदेशमा जुन प्रकारको तनाव सिर्जना भइरहेको छ, अभिभावक र विद्यार्थीहरू आन्दोलित भएका छन्, यसलाई सामी पार्नको लागि राज्यतर्फबाट चाँडै नै पहल हुनुपर्ने खाँचो देखिएको छ। आजको निर्धारित समय सकिएको छ, खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।